everybody. Good morning. It's me Upama Dakal. Today I am going to give the presentation on the topic of the caste system. Caste system is a class structure. Caste system is a class structure that is determined by birth. If the family is poor, then you are going to be poor too. कास्ट सिस्टम भनेको चाहिँ एउटा यस्तो सिस्टम हो जुन चाहिँ हामीले जन्मिँदादेखि हाम्रो बाबा आमाबाट पाएर आएका हुन्छौँ। जस्तै म ब्राह्मण छु भनेदेखि चाहिँ मेरो बाबा ब्राह्मण हुनुहुन्छ भने चाहिँ म पनि ब्राह्मणको क्याटेगोरीभित्र पर्दछु। अनि यदि मेरो बाबा अरू कुनै जातिको हुनुहुन्छ भने म अरू कुनै जातिको क्याटेगोरीभित्र पर्दछु। For a moment, imagine that no matter how hard you work, no matter how much you are educated, you still have the same category as your family. तपाईहरु जतिसुकै पढे लेखेको भए पनि तपाईहरुले जतिसुकै हार्ड वर्क गरे पनि तपाईहरुको चाहिँ क्याटेगोरी चाहिँ आफ्नो फ्यामिली सँगै गएर मिल्छ। You will be accepted to marry someone of the same category. तपाईहरु चाहिँ जस्तै अब क्षेत्री जातिको हुनुहुन्छ भने तपाईले क्षेत्रीसँगै विवाह गर्नुपर्छ अनि ब्राह्मण जातिको हुनुहुन्छ भने चाहिँ तपाईहरुले ब्राह्मणसँगै विवाह गर्नुपर्छ भनेर चाहिँ कास्ट सिस्टमले छुट्याइदिएको छ। अनि if the person of the society are rich and powerful, then they are respect in the society. If you are rich and powerful, then you are respect in the society. But if you are not rich and you are not powerful, then you are disrespect in the society. तपाईहरुसँग चाहिँ अलिकति पैसा र पावर छ भनेदेखि चाहिँ सोसाइटीमा चाहिँ तपाईहरुलाई रेस्पेक्ट पनि मिल्छ अनि कास्ट सिस्टम भनेर पनि छुट्याइदैन। तर तपाईहरुसँग पैसा पनि छैन अनि पावर पनि छैन भने चाहिँ तपाईहरुलाई यो समाजले चाहिँ रेस्पेक्ट गर्दैन। This describes a traditional view of the caste system in which the people of the society are born into the certain categories that determine the opportunities and the social costumes. मान्छेहरु चाहिँ हाम्रो समाजमा डिफ्रेन्ट क्याटेगोरीमा चाहिँ जन्मेका हुन्छन्। अब अहिले हाम्रो समाजमा हेर्ने हो भने चाहिँ पहिले चाहिँ चारवटा भागमा चाहिँ कास्टलाई विभाजित गरिएको थियो, ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र। अनि पछिबाट चाहिँ फेरि एउटा थपिएको थियो अनटचेबिलिटी र दलित चाहिँ। ब्राह्मण भनेको चाहिँ यस्तो जाति हो जुन चाहिँ पहिलेको जमानामा अलिकति धेरै इन्टेलिजेन्ट अनि पढाइप्रति अलिकति ट्यालेन्टेड, त्यही भएर उनीहरूलाई अहिले पनि हामी प्रिस्टको रूपमा लिने गर्दछौँ। प्रिस्ट बनाइयो त्यतिखेरको जमानामा कास्ट विभाजित गर्दाखेरि। अनि क्षेत्रीहरू चाहिँ बेसी इन्टेलिजेन्ट पनि अनि वारहरूतिर चाहिँ बेसी उनीहरूको इन्ट्रेस्ट भएको हुनाले चाहिँ उनीहरूलाई चाहिँ वारहरू गर्न पनि लगाइन्थ्यो अनि त्यही भएर उनीहरूलाई क्षेत्रीको क्याटेगोरीमा राखियो। अनि वैश्य भनेको चाहिँ अब उनीहरूलाई अलिअलि ट्रेडहरू गर्न जान्ने अनि त्यस पछाडि सबकिपरहरूको कामहरू गर्ने सानतिनो कामहरू गर्नेमा चाहिँ वैश्यलाई राखियो। अनि शूद्र भनेको चाहिँ अनस्किल्ड वर्कर, उनीहरू चाहिँ केही नपढेको हो त्यस्तोहरूलाई चाहिँ शूद्रमा राखियो। अनि अनटचेबिलिटी र दलित, अनटचेबिलिटी भनेको चाहिँ अब हायर कास्टको मान्छेहरूले चाहिँ लोयर कास्टको मान्छेहरूले छोएको पानी खाँदैनन् अनि उनीहरूलाई हायर कास्टको घर जान पनि एलाउड हुँदैन। अनि पहिलेको जमानामा चाहिँ अनटचेबिलिटी र दलितको काम भनेको चाहिँ ल्याट्रिन क्लिन गर्ने अनि त्यस पछाडि रोड स्विप गर्ने यस्तो कामहरूमा चाहिँ उनीहरूलाई राखिन्थ्यो। Sociologists have historically reviewed the ideas of the caste system. A person will be accepted to stay in the certain categories in which he or she is born. उनीहरू जुन क्याटेगोरीमा जन्मेका हुन्छन् उनीहरूलाई चाहिँ त्यही क्याटेगोरीमा राखिन्थ्यो। Now I am going to tell the characteristics of the caste system. The characteristics of the caste system is at first, characteristics is natural. A person dies in the same caste where he or she is born. उनीहरू चाहिँ जुन कास्टमा चाहिँ जन्मेका हुन्छन् पछि गएर त्यही कास्टमै उनीहरूको मृत्यु पनि हुन्छ, कास्ट चेन्ज हुँदैन। फुड ह्याबिट्स भनेको चाहिँ ब्राह्मण जातिले चाहिँ मासु खानु हुँदैन, उनीहरूले चाहिँ भेज खानेकुराहरू मात्रै खानुपर्छ भन्ने कुरा पनि एउटा क्यारेक्टरिस्टिक्समै पर्दछ। अनि कास्ट इज इन्डेङ्गोमियस, यो भनेको चाहिँ प्र्याक्टिस अफ म्यारिङ विदिन द स्पेसिफिक इथिक्स ग्रुप्स अनि सोसल ग्रुप्सहरूसँग चाहिँ आफ्नो आफ्नो अब कास्ट मिल्नेसँग चाहिँ विवाह गर्नेलाई चाहिँ यो भनिन्छ। अनि
अ, अहिलेको कन्टेक्स्टमा हेर्ने हो भने चाहिँ कास्ट सिस्टम नेपालमा धेरै घट्दै गइरहेको छ। पहिलेको जमानामा चाहिँ धेरै कास्ट सिस्टमको चाहिँ प्र्याक्टिस हुन्थ्यो भनेदेखि चाहिँ अहिले चाहिँ कास्ट सिस्टम धेरै नै घट्दै आइरहेको छ। The factor that brings change in the caste system are modern education. Education plays the most important role in our life. एजुकेसनले गरेर पनि हो कास्ट सिस्टम हटेको। एजुकेसनले गर्दाखेरि सबै मान्छेहरू चाहिँ शिक्षित हुँदै गए, त्यही भएर कास्ट सिस्टम बिस्तारै बिस्तारै हट्दै गयो। हामीले यस्तो कास्ट भनेर डिस्क्रिमिनेसन गर्नु हुँदैन भन्दै गइयो, त्यही भएर चाहिँ कास्ट सिस्टम बिस्तारै हट्दै गयो। अनि सेकेन्डमा चाहिँ इन्डस्ट्रियलाइजेसनले चाहिँ पहिले अब ठुला इन्डस्ट्रीहरू जति धेरै ओपन हुँदै गए त्यति मान्छेको कामदारको आवश्यकता पर्दै गयो। अनि सोसाइटीको मान्छेहरू चाहिँ हायर कास्टको मान्छेहरू पनि त्यही काम गर्न जाने अनि लोयर कास्टको मान्छेहरू पनि त्यही काम गर्न जाने भएको भएर चाहिँ अब उनीहरू सँगै काम गर्ने, सँगै खाने, सँगै बस्ने भए पछाडि त ठुलो जातिको म सानो जातिको म तसँग बस्दिनँ भन्ने कुरा आउँदैन थियो। अनि त्यही भएर चाहिँ इन्डस्ट्रियलाइजेसनले गरेर पनि कास्ट सिस्टममा धेरै चेन्ज आएको छ। अनि त्यस पछाडि चाहिँ ट्रान्सपोर्ट एन्ड कम्युनिकेसनले गरेर पनि सोसाइटीमा धेरै चेन्ज आएको छ। किनभनेदेखि अब ट्रान्सपोर्टमा चढ्दाखेरि चाहिँ कुनै अब हामी एउटा गाडीमा चढ्यौँ, त्यहाँनिर चाहिँ कुनै लोवर कास्टको एउटा मान्छे चाहिँ बसिराख्नु भएको छ अनि उहाँको साइडमा चाहिँ एउटा सिट खाली छ भनेदेखि हामी उभिनुभन्दा बरु त्यहाँ गएर बस्नु नै ठिक हुन्छ भनेर चाहिँ मान्छेहरू त्यसरी गएर बस्न थाले। अनि बिस्तारै बस्दै गए पछाडि त सानो जातको म ठुलो जातको भन्ने कुराहरू बिस्तारै बिस्तारै हाम्रो सोसाइटीबाट चाहिँ हराउँदै गयो। अनि त्यही भएर चाहिँ कास्ट सिस्टम अहिले पनि कुनै ठाउँमा अहिले पनि कास्ट सिस्टमको प्र्याक्टिस भइरहेको छ। तर पनि पहिलेको कन्टेक्स्टमा हेर्ने हो भने चाहिँ अहिले कास्ट सिस्टम धेरै नै घट्दै आइरहेको भन्ने हामीले थाहा पाउन सक्छौँ। अनि हामीले चाहिँ यस्तो कास्ट सिस्टमलाई चाहिँ हाम्रो सोसाइटीबाट चाहिँ हटाउनुपर्छ। थ्याङ्क यू।